यो भिडियो मैले कुनै पनि ब्याङ्कलाई तल अथवा माथि देखाउनलाई नभई होम लोनको कारण कति मान्छेले दुविधामा पर्नु भएको छ, कति मान्छेले दुःख पाउनु भएको छ, कति मान्छेले आफ्नो घरबारै त्याग्नु परेको छ, त्यसै कारण त्यसबारे सचेत गराउनको लागि मात्र मैले यो भिडियो हालेको हो। यो भिडियो राम्रो प्रयोजनको लागि मात्र प्रयोग गरिदिनु होला, यसलाई मिसलिडिङ इन्फर्मेसनको रूपमा नलिदिनु होला। नमस्कार, म शिव भण्डारी नेपाली शेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आज यस भिडियोमा तपाईहरुलाई मैले होम लोन बारे जानकारी दिनेछु। एउटा होम लोन भनेको के हो अनि मोस्ट अफ द ब्याङ्कले अहिले होम लोनमा किन फोकस गरिरहेछ, के हामीले होम लोन चाहिँ एप्लाई गरेको अब हामी गयौँ ब्याङ्कमा गएको 2 दिनमै हामीले होम लोन पाउन सक्छौँ त, त्यसबारे जानकारी दिनेछु। अनि सुड आई एप्लाई द होम लोन, अब हाम्रो जुन अहिले अवस्था छ त्यो अवस्थामा चाहिँ हामीले होम लोन एप्लाई गर्दा ठिक हुन्छ कि नै, किनभने मोस्ट अफ द पिपलले यही 4 नम्बरको क्वेसन छ नि, यो क्वेसनमा ध्यान नदिएको कारण चाहिँ आफ्नो भएको जग्गा जमिन पनि गएको छ अनि तपाईँको फ्युचरमा चाहिँ फाइनेन्सियल क्राइसिसहरू बियर गरिरहनु भएको छ होइन। त्यही भएर यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यो क्वेसन पनि एकदम ख्याल गर्नु होला है। त्यसै गरी अर्को प्रोसेस टु गेट द होम लोन, अब हामीले प्रोसेसहरू के हो भनेर थाहा पायो भने त ब्याङ्करले हामीलाई अलिकति डाइभर्ट गरेर टाइम एक्सटेन्ड गराउन सक्दैन नि त, तपाईँले छिटै समयमा चाहिँ होम लोन पाउन सक्ने हुनुहुन्छ होइन। त्यसै गरी डकुमेन्ट्स रिक्वायर्ड, जुनको लागि चाहिँ ब्याङ्करले झुलाइ गर्छ होइन, त्यो डकुमेन्ट रिक्वायर्ड चाहिँ तपाईँहरूलाई म लगभग भनिदिन्छु होइन। त्यही पनि 1-2टा एक्स्ट्रा केही माग्यो भने हो, नत्र लगभग तपाईँलाई मैले यहाँ डकुमेन्ट जे भनिदिन्छु नि त्यो डकुमेन्ट भएपछि तपाईँले होम लोन एप्लाई गर्न मिल्छ। अनि यति गरिसकेपछि तपाईँलाई प्रोसेस पनि थाहा भयो, डकुमेन्ट पनि थाहा भयो भनेपछि विच ब्याङ्क टु चुज, कुन ब्याङ्कमा जाँदा चाहिँ अहिले त तपाईँको सबै ब्याङ्कले होम लोन सिंगल डिजिटमा दिएको छ होइन, तर आगामी दिनमा दिन सक्दैन। त्यस्तो अवस्थामा कुन ब्याङ्कमा जाँदा चाहिँ तपाईँले होम लोन लिएर फ्युचरमा चाहिँ सबैले इन्ट्रेस्ट रेट बढाउला, तर सबैभन्दा कम इन्ट्रेस्ट रेट बढाउने ब्याङ्क चाहिँ को हुन्छ त्यसबारे पनि चर्चा गर्नेछु है। यो विषयमा चाहिँ तपाईँहरूलाई आज मैले सकेसम्म आफूले जाने कुराहरू दिनेछु। अब लागौँ अझ भिडियोको मेन कन्टेन्टतर्फ। यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको छु अध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य शेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। शेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले शेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला। आजको मेन टपिक के हो भने होम लोन। होम लोन भने के हो भने तपाईँ ब्याङ्कमा जानुहुन्छ, तपाईँले लोन माग्नुहुन्छ। लोन चाहिँ के को लागि माग्नुहुन्छ भने कतै जग्गा जमिन किन्नु पर्यो अथवा भएको जग्गा जमिनमा घर बनाउनु पर्यो होइन। अनि यहाँ चाहिँ होम लोन भनेपछि घर बनाउनलाई मात्र मानिँदैन, तपाईँले कतै जग्गा जमिन किन्नु मन छ भने त्यो जग्गा जमिन किन्नको लागि लिएको लोन पनि त्यसलाई होम लोनमा काउन्ट हुन्छ है। होम लोन भने के हो बुझिहाल्नु भयो। अर्को कुरा के छ भने अहिले मोस्ट अफ द ब्याङ्कले किन होम लोनमा फोकस गरिरहेछ भन्ने कुरा छ है। अहिले तपाईँलाई थाहा छ कोरोना भाइरसको कारण मोस्ट अफ द बिजनेस चाहिँ डाउन भएको स्थिति छ। अनि मोस्ट अफ द बिजनेस डाउन भएको स्थितिमा चाहिँ लोनको माग एकदम कम छ। अब बिजनेसमा लोनको माग कम हुने बित्तिकै मोस्ट अफ द तपाईँको ब्याङ्कको के छ भने स्ट्राटेजी, हामी सबै नर्मल नेपालीको के छ तपाईँलाई इमोसनल कुराहरू एउटा भनौँ है। पहाडमा भएको मान्छे अथवा तपाईँको हिमालमा भएको मान्छेको के छ सोच भने तराईमा जग्गा जमिन होस्, यो मोस्ट अफ द मान्छेको छ है। मैले पनि धेरै हाम्रो रिलेटिभहरूकोमा अनि तपाईँको मोस्ट अफ द मान्छेको कुरा गर्दाखेरि एउटा जग्गा चाहिँ किन्न पाए हुन्थ्यो नि तराईतिर भन्ने हुन्छ। अनि तराईतिर जग्गा किन्यो, तराईतिर जग्गा किनेपछि सहरहरूमा बुटोल, विराटनगर, काठमाडौँ, पोखरामा चाहिँ घर भइदिए हुन्थ्यो भन्ने हुन्छ होइन। अनि यस्तो अवस्थामा चाहिँ यही इमोसनलमा चाहिँ खेलेर तपाईँको मोस्ट अफ द ब्याङ्कले चाहिँ मोस्ट अफ द ठाउँमा त लोन दिन मिल्ने अवस्था छैन, त्यही भएर चाहिँ यही इमोसनलमा खेलेर चाहिँ होइन मान्छेको इच्छा यही हो होइन। यसमा चाहिँ अरू ठाउँ कोही नभए पनि तपाईँको होम लोनमा त मान्छेले एप्लाई गर्छ भनेर चाहिँ होम लोन प्रोडक्टमा चाहिँ धेरै फोकस गरेको होइन। किनभने मोस्ट अफ द नेपालीको मात्र होइन विदेशीहरूको पनि के छ आफ्नै घर भइदिए हुन्थ्यो, आफ्नै जग्गा जमिन भइदिए हुन्थ्यो भन्ने कन्सेप्ट चाहिँ धेरै मान्छेको हुन्छ। त्यही भएर चाहिँ ब्याङ्कहरूले अहिले मस्ट फोकस गरेको लोन प्रोडक्ट भनेको होम लोन हो है। अनि अर्को क्वेसन के छ भने के ब्याङ्कहरूले चाहिँ तपाईँ आज ब्याङ्कमा जानुभयो, डकुमेन्ट के भन्छ त्यो दिनुभयो होला, आजै दिनुभयो भने होम लोन 2 दिनमा एप्रुभ हुन्छ भन्ने कुरा छैन। त्यो चाहिँ तपाईँ मिसकन्सेप्टमा नपर्नु। कुनै पनि ब्याङ्कले 2 दिनमा होम लोन तपाईँलाई दिँदैन। अब तपाईँको मान्छे नै चिनेछ, अब तपाईँको म्यानेजरै चिनेछ, त्योभन्दा हायर अफिसियलै चिनेछ भने उनीहरूले केही सेटिङ मिलाएर दियो भने छुट्टै कुरा हो। नत्र हामी अर्डिनेरी मान्छे तपाईँको ब्याङ्कमा गएर हामीले 2 दिनमा लोन पाउँदैनौँ है। त्यो चाहिँ पहिल्यै माइन्ड मेकअप गर्न जानुभयो भने तपाईँलाई अलिकति मेन्टल प्रेसर चाहिँ कम हुन्छ। किनभने मै जाँदा पनि मलाई 2 दिनमा होम लोन दिन्छु भनेको मान्छेलाई मैले डकुमेन्ट एकदम टाइममा बुझाउँदा पनि मैले त्यो 2 दिनमा होम लोन पाएको थिएन। अनि अर्को के छ भने बुझ्नुपर्ने, अब सुड आई एप्लाई द होम लोन भन्ने कुरा छ कि यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने यही क्वेसनको कारण चाहिँ मोस्ट अफ द मान्छेहरूको चाहिँ तपाईँको चाहिँ होम लोन लिएपछि के हुन्छ भने होम लोन लिँदाखेरि त
तपाईँले सर्टेन कोल्याट्रल राख्नुपर्छ। सपोज घरै राख्नुभएको हुन्छ, आफ्नो जग्गा जमिन राख्नुभएको हुन्छ होइन, त्यो कोल्याट्रल चाहिँ यदि तपाईँले यो होम लोन तिर्न सक्ने अवस्था भएन भने यो लिलामी हुन्छ, उनीहरूले खाइदिन्छ। त्यही भएर यस्तो अवस्थामा चाहिँ होम लोन लिँदाखेरि तपाईँले जति त्यो इन्स्टलमेन्ट छ नि, अहिले मोस्ट अफ द ब्याङ्कले इन्ट्रेस्ट मात्र तिरे हुन्छ भनेको छैन, तर इन्ट्रेस्ट होइन, तपाईँले प्रिन्सिपल सहितको इएमआई क्यालकुलेट गर्दाखेरि तपाईँले जुन मन्थली अर्न गर्नुहुन्छ नि, त्यो इएमआई चाहिँ सजिलै भरपाई गर्न सक्नुहुन्छ कि नै आफ्नो घर खर्च कटाएर। सपोज तपाईँले 1,00,000 रुपियाँ कमाउनुहुन्छ भने तपाईँको इएमआई 50,000 छ भने तपाईँले सक्नुहुन्छ है, किनभने 50,000 रुपियाँ घर खर्च राखेर 50,000 चाहिँ तपाईँले तिर्दै जान सक्नुहुन्छ नि। तर तपाईँको 50,000 इन्कम छ, इएमआई 40,000 छ, यस्तो अवस्थामा त सक्नुहुन्न। अहिले तपाईँको इन्ट्रेस्ट रेटै 40,000, इन्ट्रेस्टै तपाईँले 40,000 तिर्नुपर्ने अवस्था आयो भने त फ्युचरमा एउटा कुरा, अहिले तपाईँहरू जति एकदम एक्साइटेड भए पनि 1 वर्षको लागि हो है, मोस्ट अफ द ब्याङ्कले तपाईँको इन्ट्रेस्ट रेट फ्लक्चुएट गराउँदिन भनेको, तर 1 वर्षपछि मोस्ट अफ द ब्याङ्कले बढाउँछ नै, किनभने यो क्राइसिस सधैँ त रहँदैन। क्राइसिस तपाईँको डाउन हुने बित्तिकै बिजनेस ग्रो हुन्छ, बिजनेस ग्रो हुने बित्तिकै तपाईँको यतापट्टि ब्याङ्करहरूको चाहिँ के हुन्छ भने लोन प्रोडक्ट चाहिँ होम लोन प्रोडक्टमा फोकस भन्दा नि यतापट्टि बिजनेसमा फोकस हुन्छ। बिजनेसमा फोकस हुन थालेपछि यतापट्टि इन्ट्रेस्ट रेट बढ्छ। त्यही भएर तपाईँले जहिले पनि के गर्नु पर्यो भने होम लोन लिँदै गर्नु भएको छ भने त्यसको इएमआई इन्ट्रेस्ट प्लस प्रिन्सिपल है, अहिले मोस्ट अफ द ब्याङ्कले इन्ट्रेस्ट भने पनि तपाईँले चाहिँ प्रिन्सिपल पनि क्यालकुलेट गरेर त्यति चाहिँ मैले 10 वर्ष 15 वर्षसम्म तिर्न सक्छु कि सक्दिनँ, त्यो चाहिँ आफूले सेल्फ इभ्यालुएट गर्नु पऱ्यो कि। किनभने सेल्फ इभ्यालुएट गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ नि त म फ्युचरमा चाहिँ तिर्न सक्छु कि सक्दिनँ। अहिले तिर्न सक्नु होला, ल 1 वर्ष 2 वर्ष तिर्न सक्नु होला, 2 वर्षपछि सक्नु भएन भने त ब्याङ्कले तपाईँको भयोभरको जग्गा जमिन खाइदिन्छ नि त। त्यही भएर त्यो कुरा चाहिँ ख्याल गर्नु होला होइन, जस कारण चाहिँ तपाईँलाई चाहिँ फ्युचरमा चाहिँ फाइनेन्सियल बर्डन नहोस्। अब अर्को कुरा, अब यो मैले तपाईँहरूलाई भनेको थिएँ नि 2 दिनमा होम लोन चाहिँ दिँदैन ब्याङ्कले भनेको थिएँ है, त्यसको रिजन पनि त दिनु पऱ्यो। त्यसको रिजन चाहिँ मैले प्रोसेस टु गेट द होम लोनमा दिन्छु है। खासमा प्रोसेस के हुन्छ, तपाईँ ब्याङ्क जानुहुन्छ, ब्याङ्कमा गएर के भन्छ त्यो जुन लोन डिपार्टमेन्टको स्टाफ छ, तपाईँसँग कुरा गर्ने स्टाफ छ है, अनि स्टाफले भन्छ 2 दिनमा लोन दिन्छु, तपाईँले सबै डकुमेन्ट सब्मिट गर्नु भन्छ होइन। अनि तपाईँले उनीहरूले सबै डकुमेन्ट भने हुँदैन है, एउटा उनीहरूको फल्ट यहीँबाट सुरु हुन्छ, उनीहरूले सबै डकुमेन्ट भने हुँदैन, इन रियालिटी उनीहरूलाई नै थाहा हुँदैन। किनभने यो केसमा उनीहरूले हेलचेक्राइ गरेर हुन्छ कि मोस्ट अफ द ब्याङ्कमा गएको छु है, म मोस्ट अफ द ब्याङ्कमा नि गएको छु, अनि मोस्ट अफ द इम्प्लोइको बिहेभियर पनि देखेको छु होइन, अनि उनीहरूले काम गर्ने तरिका पनि देखाएको छु। त्यही भएर चाहिँ मैले यो आफैले भोग्या भएर भनेको होइन। मोस्ट अफ द ब्याङ्कले चाहिँ तपाईँको चाहिँ इम्प्लोइले चाहिँ यो डकुमेन्ट चाहिन्छ भनेर फर्स्ट दिएरै क्लियर भनिदिँदैन एउटा कुरा। अनि अर्को कुरा, ल अब तपाईँले डकुमेन्ट उसले जे भन्यो नि त्यो डकुमेन्ट दिनुभयो, दिएपछि त्यति त्यो सिचुएसनमा के भन्छ भने उसले ल तपाईँको डकुमेन्ट सबै ठिक छ भन्छ, तर उसले राम्रै चेक गरे हुँदैन। अनि के गर्छ भने उसले जुन डकुमेन्ट लियो नि त्यो डकुमेन्ट चाहिँ उसले हायर अथोरिटीमा पठाउँछ, आफ्नोभन्दा हाई लेभलमा होइन, हाई लेभलमा चेक हुन्छ। त्यो डिफ्रेन्ट लेभल छ है। मलाई साथीले भन्थ्यो नेपाल ब्याङ्कमा चाहिँ 6वटा स्टेपमा जानुपर्छ त्यो चेकिङ लेभल भनेको छ कि। तपाईँको डकुमेन्ट चेक गर्ने लेभल चाहिँ पहिला तपाईँले एउटा जुन आफ्नो स्टार्टिङ जोसँग कुरा भयो त्यसले हेर्छ, त्यसपछि त्योभन्दा माथि पनि 5वटा लेभल हुन्छ, 5वटा लेभल पार गरेपछि बल्ल डकुमेन्ट भेरिफाई हुन्छ भनेको छ होइन। त्यो 6वटा लेभल, टोटल 6 भयो नि त तपाईँले दिएको छ है, त्यो 6वटा लेभल भेरिफाई भएर माथि पुग्नु पऱ्यो। ल डकुमेन्ट तपाईँको सबै ठिक छ भनेर आयो, ठिक छ भनेपछि के हुन्छ भने त्यसपछि तपाईँलाई भ्यालुएसन गर्न भन्छ कि, घरको भ्यालुएसन गर्न भन्छ अथवा जग्गाको भ्यालुएसन। तपाईँले कोल्याट्रल केही त राख्नु पऱ्यो नि त, के को आधारमा चाहिँ तपाईँलाई लोन दिने। तपाईँको जग्गा छ भने जग्गाको भ्यालुएसन गर्न भन्छ, अनि तपाईँको घर छ भने घरको भ्यालुएसन गर्न भन्छ। अनि उनीहरूले भ्यालुएटर एसाइन गरिदिन्छ। भ्यालुएटरले पनि के गर्छ भने यदि तपाईँको ब्याङ्कमा चिनजानकै मान्छे छ भने त उसले त छिटो गरिदिनु भनेर भन्छ, तर यदि उसले भनेन भने चाहिँ के गर्छ, यता तपाईँलाई भ्यालुएटरले पनि झुलाइदिन्छ। 1 दिन दिँदैन, 2 दिन दिँदैन, 3 दिन आउँदैन, 4 दिन आउँदैन, कोही कोही त हप्ता दिन पनि आउँदैन भ्यालुएटर। अनि त्यस्तो अवस्थामा भ्यालुएटरले गर्दा एउटा टाइम तपाईँको एक्सटेन्ड भयो। पहिला डकुमेन्ट भेरिफिकेसनको लागि एक्सटेन्ड भयो, त्यसपछि भ्यालुएटरको लागि एक्सटेन्ड भयो, अनि भ्यालुएटर आयो अरे सपोज। भ्यालुएटर आएपछि के हुन्छ भने उसले भ्यालुएसन गर्छ, भ्यालुएसन पनि दिनलाई उसले टाइम लाउँछ है। अब आज भ्यालुएसन गऱ्यो भोलि नै दिन्छु भन्छ, तर मोस्ट अफ द भ्यालुएटरले दिँदैन, 2-3 दिन भ्यालुएटरले लायो। अनि भ्यालुएटरले लगाएपछि फेरि तपाईँको डेज एक्सटेन्ड भयो 2-3 दिन। मैले त 2-3 दिन मात्र भनेको छु है, कोही कोही त हप्ता दिन लगाइदिएको रेकर्ड पनि छ। अनि यस्तो अवस्थामा भ्यालुएटरले तपाईँलाई रिपोर्ट दियो, रिपोर्ट तपाईँको ब्याङ्कमा जान्छ होइन, ब्याङ्करले फेरि तपाईँको चेक गर्छ। उसले सुरुमा त त्यो जुन भ्यालुएटरले जुन रिपोर्ट दियो नि त्यो रिपोर्ट चाहिँ सुरुमा तपाईँले जसलाई डकुमेन्ट सब्मिट गरेको छ उसैकोमा जान्छ होइन। उसले फेरि त्यो 6 लेभलको उसले त पहिला त ठिक छ भन्छ, तर फेरि त्यो जति माथिल्लो स्टेप छ नि 5वटा स्टेप,
त्यसमा पनि जान्छ। त्यसमा गएपछि बल्ल यदि ठिक छ भने त ठिक छ, तर मोस्ट अफ द केसमा चाहिँ बेठिक भएको पनि देखिन्छ होइन। फेरि अनि त्यसपछि तपाईँको भ्यालुएटरलाई चाहिँ यो पोइन्ट मिस्टेक भयो करेक्ट गर्नु भन्छ। करेक्ट गरेर फेरि तपाईँको ब्याङ्करको त्यो जुन स्टाफ छ उसले लिन्छ, फेरि तपाईँको भेरिफाई गर्छ। यदि भेरिफाई भयो नि, प्रिलिमिनरी रिपोर्ट भेरिफाई भयो, प्रिलिमिनरी भ्यालुएसन भनेको तपाईँको फर्स्ट स्टेप भ्यालुएसन होइन, त्यो भ्यालुएसन तपाईँको भएपछि के गर्छ भने बल्ल उसले लोन एप्रुभलको प्रोसेस अगाडि बढाउँछ। त्यसपछि तपाईँको लोन एप्रुभल हुन अलिकति टाइम लाउँछ उनीहरूले। लोन एप्रुभल भयो, लोन एप्रुभल भएपछि के गर्छ भने अब फेरि तपाईँलाई फाइनल भ्यालुएसन रिपोर्ट चाहियो भन्छ। अनि फाइनल भ्यालुएसन रिपोर्टको लागि तपाईँले फेरि भ्यालुएटरलाई कल गर्नु पऱ्यो। भ्यालुएटरले फेरि त्यहाँ झुलाइदिन्छ। अनि भ्यालुएटरले झुलाइदिइसकेपछि के हुन्छ भने तपाईँको ल उसले चाहिँ 1 दिन झुलायो, 2 दिन झुलायो, हप्ता दिन झुलायो अरे। हप्ता दिन झुलाएपछि ल तपाईँले फलोअप गरिरहनु भयो भने दियो। दिएपछि के हुन्छ भने त्यो फाइनल भ्यालुएसन आयो, लोन एप्रुभ पनि भइसक्यो। अब यु थिङ्क द्याट अब म चाहिँ लोन पाउने भयो भने, तर इन रियालिटी त्यस्तो हुँदैन। भ्यालुएसन रिपोर्ट आयो, तपाईँको फाइनल रिपोर्ट पनि आयो, फाइनल एप्रुभल रिपोर्ट। त्यसपछि फेरि यो जुन 6वटा स्टेप मैले भनेको थिएँ नि, त्यसमा फेरि जान्छ कि तपाईँलाई त्यही दिन दिँदैन। अनि फेरि जान्छ, 6वटा स्टेप तपाईँको पार भएर आउँछ। आएपछि तपाईँको बल्ल चाहिँ अब लोन स्याङ्सन भयो भनेर भन्छ। लोन स्याङ्सन भएर तपाईँको ब्याङ्क एकाउन्टमा आइसकेको छैन है। त्यसपछि के हुन्छ भने लोन स्याङ्सन भयो, अब तपाईँको सबै प्रोसेसहरू सकियो भन्छ। सकिएपछि के हुन्छ भने तपाईँले चाहिँ अब मोर्गेज गर्न जानुपर्छ। मालपोत कार्यालयमा चाहिँ जग्गा हो भने जग्गा रोका गर्नु पऱ्यो, घर हो भने घर रोका गर्नु पऱ्यो। त्यसको लागि घर रोका गर्नलाई उनीहरूले डेट तोक्छ। डेट तोकेर तपाईँ जाने, अनि घर रोका गर्छ। घर रोका गरेर बल्ल तपाईँको चाहिँ घर रोका गरेको भोलिपल्ट उनीहरूले चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा पैसा हालिदिन्छ। यस्तो लामो प्रोसेस छ होइन, जस कारण चाहिँ तपाईँको चाहिँ यतापट्टि ब्याङ्कले 2 दिनमा लोन कुनै पनि ब्याङ्कले दिँदैन है, अहिलेसम्म दिएको छ जस्तो पनि लाग्दैन। अब यो तपाईँलाई प्रोसेस त लामो प्रोसेस भने, तर लामो प्रोसेसमा पनि ब्याङ्करले चाहिँ तपाईँलाई मेन झुलाउने भनेको चाहिँ डकुमेन्टको आधारमा हो होइन। अब यसमा चाहिँ डकुमेन्ट के चाहिन्छ तपाईँलाई मैले डिटेल भनिदिएँ भने त लगभग तपाईँलाई एकदम सजिलो भयो नि त। उनीहरूले झुलाउनु सकेन, उनीहरूले भन्नुभन्दा अगाडि नै तपाईँलाई डकुमेन्टहरू थाहा भयो भने चाहिँ तपाईँलाई सजिलो भयो नि त होइन। त्यही भएर डकुमेन्टहरू चाहिँ मजाले टिप्नु होला है। एउटा चाहियो तपाईँको सिटिजनसिप चाहियो, तपाईँको मात्र होइन, जसले चाहिँ जसको नाममा लोन लिने उसको चाहियो, अनि फ्यामिली मेम्बरको चाहियो होइन, जसको चाहिँ हकवाला फ्यामिली मेम्बर। सपोज अब कुनै पनि कोल्याट्रल राखेको छ भने चाहिँ तपाईँको त त्यो कोल्याट्रलको त वारिस पनि हुन्छ नि त, त्यो हकवालाहरू हुन्छ नि त, उहाँहरूको सबैको नागरिकता चाहियो, फोटो चाहियो। त्यसपछि अर्को के चाहियो भने अब तपाईँको जग्गा मात्र राखेर लिने हो, जग्गालाई चाहिँ भ्यालुएसन गर्दै हुनुहुन्छ भने चाहिँ जग्गाको लाल पूर्जा भयो। तर जग्गामा घर पनि छ, अनि घरको आधारमा चाहिँ तपाईँले भ्यालुएसन गराएर लोन लिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ लाल पूर्जामा घर तपाईँको मेन्सन गरेको छ कि नै त्यो ख्याल गर्नु होला। किनभने यो कुरा हेर्दैनन्, तर लास्ट आवरमा जब त्यो फाइनल रिपोर्ट एप्रुभल भयो भनेर तपाईँलाई मैले भने नि, लास्ट आवरमा चाहिँ अनि ल्याङल्याङ गर्न थाल्छ होइन। त्यही भएर यो कुरा नि ख्याल गर्नु होला है, तपाईँको लाल पूर्जामा घर लेखिएको छ कि नै। यदि तपाईँ घरको आधारमा चाहिँ लोन लिँदै हुनुहुन्छ भने यो कुरा भयो। अनि अर्को कुरा चाहिने भनेको जग्गाको 4 किल्ला। 4 किल्ला भनेको के हो भने तपाईँको 4वटा बााउन्ड्री हुन्छ नि जुन घरको। सपोज मेरो घरको चाहिँ साइडमा 4वटा घर छ भने, अथवा 4वटा जग्गा छ भने, त्यो जग्गाको ओनरहरूको किता नम्बर के छ त्यो तपाईँले मेन्सन गरेको एउटा कागज हुन्छ, जुन चाहिँ वडा कार्यालयमा गएर वडा अध्यक्षको सिफारिसमा तपाईँले निकाल्न मिल्छ। त्यो वडा तपाईँको 4 किल्ला चाहियो। 4 किल्ला चाहिएपछि ब्लुप्रिन्ट नक्सा चाहियो। ब्लुप्रिन्ट नक्सा चाहिँ तपाईँले कसरी पाउन सक्नुहुन्छ भने ब्याङ्कले लेटर लेखिदिन्छ, अनि नापी विभागमा जाने, नापी विभागमा गएर तपाईँको चाहिँ अनि त्यसपछि उनीहरूले ब्लुप्रिन्ट नक्सा दिन्छ ब्याङ्ककै नाममा होइन। अनि त्यो गरेर तपाईँले फेरि त्यो लेटर ब्याङ्कमा लगेर दिनु पऱ्यो त्यो नापी नक्सा। त्यसपछि अर्को के चाहियो तपाईँलाई, इन्कम सोर्स। तपाईँ अब स्यालेरीमा इन्कम जेनेरेट गरिरहनु भएको छ कि बिजनेसमा। स्यालेरीमा गर्नुभएको छ भने तपाईँले आफ्नो स्यालेरी सर्टिफिकेट दिनु पऱ्यो एउटा। अनि तपाईँको स्यालेरी डिपोजिट भएको चाहियो। फेरि तपाईँले स्यालेरी चाहिँ त्यो ह्यान्ड क्यास लिनुहुन्छ अथवा तपाईँको विदाउट ट्याक्स लिनुहुन्छ भने काम लाग्दैन है, त्यो ब्याङ्कले काउन्ट गर्दैन। त्यही भएर तपाईँ स्यालेरीको आधारमा चाहिँ लोन लिन चाहनुहुन्छ भने तपाईँको त्यो पैसा ब्याङ्कमा डिपोजिट भएको हुनु पऱ्यो। अनि अर्को कुरा ट्याक्स तिरेको हुनु पऱ्यो। अनि स्यालेरी सर्टिफिकेट त जसले पनि बनाइदिन्छ, नट अ बिग डिल। अर्को बिजनेसको छ भने तपाईँको प्यानमा दर्ता हुनु पऱ्यो, अनि तपाईँले ट्याक्स तिरेको रसिद तपाईँसँग हुनु पऱ्यो। अब रेन्टल ट्याक्सबाट रेन्टबाट तपाईँले लिँदै हुनुहुन्छ, तपाईँको घरको जति भाडा आउँछ नि त्यो आधारमा लिँदै हुनुहुन्छ भने तपाईँले घर जसलाई भाडामा दिनुभएको छ उनीहरूसँग त तपाईँले सम ट्रिटी साइन गर्नुभएको हुन्छ होइन। त्यो ट्रिटी साइन गरेको चाहिँ पेपर
तपाईँसँग हुनु पर्यो, त्यो पेपर उनीहरूलाई दिनु पर्यो होइन, फोटोकपी दिने, आफूलाई त रियल कपी राख्ने। अनि त्यो गर्दै गर्दा अर्को कुरा, उनीहरूले जुन पैसा दिएछ नि त्यो चाहिँ तपाईँको एकाउन्टमा डिपोजिट हुनु पर्यो, जसको स्टेटमेन्ट चाहिँ ब्याङ्कले खोज्छ। त्यसै गरी अर्को के चाहियो भने त्यो जुन ट्रिटी भएको छ नि त्यसको आधारमा भाडा त तय भयो, भाडाको चाहिँ तपाईँको रेन्टको ट्याक्स तिरेछ कि नै, रेन्टल ट्याक्स भन्छ जसलाई, त्यो पनि उनीहरूलाई दिनुपर्छ। यति भयो, यो एउटा सर्टेन लेभल भयो। त्यसपछि अर्को के चाहिन्छ भने इन्कम ट्याक्स। इन्कम ट्याक्सको ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिँ तपाईँले लिएर आएर दिनु पर्यो। अर्को मालपोत रसिद, तपाईँले अहिलेसम्म जति पनि तपाईँको प्रपर्टी छ जसलाई कोलाट्रलमा हाल्दै हुनुहुन्छ त्यो कोलाट्रलको चाहिँ मालपोतमा चाहिँ तपाईँको चाहिँ इयरली जुन हामीले ट्याक्स तिर्नुपर्छ नि त्यो ट्याक्स क्लियर हुनु पर्यो। त्यसै गरी अर्को तपाईँको चाहिँ स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट, तपाईँले ट्रान्जेक्सन गरेको कति छ, तपाईँको स्यालेरी डिपोजिट भएको छ कि छैन त्यसबारे चाहिँ खोज्छ। यति पुरै मैले जुन जुन डकुमेन्टहरू भने त्यो डकुमेन्टहरू तपाईँले लिएर जानुभयो भने तपाईँलाई चाहिँ ब्याङ्कले झुलाउन अलिकति टाइम अलिक कम गर्छ है, किनभने यही डकुमेन्ट चाहिँ कहिले एउटा भनिदिन्छ एउटा भन्दैन, अर्को भनिदिन्छ अर्को भन्दैन। तर यो सबै डकुमेन्टहरू तपाईँले पहिल्यै रेडी गरेर जानुभयो भने चाहिँ मोस्ट अफ द ब्याङ्कले तपाईँलाई झुलाउन सक्ने चान्स चाहिँ अलिकति कम हुन्छ। अनि अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने भ्यालुएटर असाइन गऱ्यो नि, भ्यालुएटर असाइन गरेपछि तपाईँले चाहिँ ब्याङ्कले गरिदिन्छ भनेर आशमा नबस्नु होला। भ्यालुएटर असाइन गर्ने बित्तिकै भ्यालुएटरको नम्बर लिने, मलाई अर्जेन्ट छ आउनु भन्ने, त्यो गर्ने। फलोअप जहिले पनि ब्याङ्कले सबै प्रोसेस गरिदिन्छ भनेर कहिले पनि आशमा नबस्नु होला। ब्याङ्कलाई दिनदिनै फोन गर्ने, फोन मात्र होइन दिनदिनै ब्याङ्क पनि जाने यदि तपाईँलाई होम लोन लिनै मन छ भने, किनभने फोनको आधारमा उनीहरूले भइरहेछ भन्छ, तपाईँ ब्याङ्कमा जानुभयो भने भएन भने उनीहरूले फोकस गर्दैन। त्यही भएर ब्याङ्कमा चाहिँ डेली अपडेट लिइरहने, डेली ब्याङ्कमा गइरहने, यस्तो गर्नुभयो भने चाहिँ तपाईँले सकेसम्म छिटै होम लोन पाउन सक्नुहुन्छ है। अनि अब होम लोन पाउँदै गर्दाखेरि के कुरामा खर्च हुन्छ त्यसबारे पनि जानौँ न त है। तपाईँलाई के कुरामा चाहिँ खर्च हुन्छ होम लोन तपाईँको भन्नलाई त अब मोस्ट अफ द ब्याङ्कले सर्भिस चार्ज यति लिन्छु, तपाईँको इन्ट्रेस्ट रेट यति हो, तर यति मात्र खर्च हुँदैन है, अरू धेरै खर्चहरू हुन्छ। सपोज एक्जाम्पल प्रिलिमिनरी रिपोर्ट, तपाईँको फर्स्ट स्टेज भ्यालुएसन छ नि त्यो भ्यालुएसनको लागि कुनैले तपाईँको 2000 लिन्छ, कुनैले डिफ्रेन्ट लिन्छ। सुरुमा तपाईँले भ्यालुएसन स्टार्ट गर्नुभन्दा अगाडि नै तपाईँसँग 2000 लिएर गयो, त्यो तपाईँको खर्च भयो। अर्को फाइनल भ्यालुएसन रिपोर्ट हुन्छ। फाइनल भ्यालुएसन रिपोर्ट चाहिँ के हुन्छ भने कुनैले मिनिमम 15,000 तोके हुन्छ, कुनैले चाहिँ 0.15% तपाईँको लोन एमाउन्ट जति छ नि, लोन एमाउन्टमा कोलाट्रलको भ्यालुएसन जति आउँछ, कोलाट्रल भ्यालुएसनको 0.15% चाहिँ तपाईँले भ्यालुएटरलाई तिर्नुपर्ने हुन्छ होइन, त्यो एउटा भयो। अर्को क्रेडिट इन्फर्मेसन सेन्टर हुन्छ, भनेको तपाईँले अरू ठाउँबाट लोन लिनु भएको छ कि छैन त्यो लोन लिएको इन्फर्मेसन गेन गर्नलाई ब्याङ्कले चाहिँ त्यो क्रेडिट इन्फर्मेसनमा अब निवेदन दिन्छ, त्यो निवेदनको सर्टेन चार्ज हुन्छ, त्यो तपाईँले पे गर्नुपर्छ। अर्को क्राइम इन्भेस्टिगेसन चार्ज हुन्छ, भन्नाले तपाईँले कुनै क्राइम गर्नुभएको छ कि नै, कुनै क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुनु भएको छ कि नै, त्यसको लागि पनि ब्याङ्कले त्यो माग्छ इन्फर्मेसन, त्यसको लागि पनि तपाईँले चार्ज तिर्नुपर्ने हुन्छ। अर्को ब्लु प्रिन्ट नक्सा, मैले भने नि तपाईँलाई ब्याङ्कले लेटर लेखिदिन्छ, नागरिक विभागमा जान्छौँ, त्यो ब्लु प्रिन्ट लेटर निकाल्नुपर्छ नि, ब्लु प्रिन्ट नक्सा, त्यो नक्साको नि हामीले चार्ज तिर्नुपर्छ। अर्को चार किला प्रमाणीकरण भने मैले, त्यो चारवटा जुन हाम्रो बोर्डरको जग्गा छ त्यसको प्रमाणीकरणको लागि पनि हामीले ओडामा पैसा तिर्नुपर्छ। अनि मालपोत रोका गर्दाखेरि पैसा तिर्नुपर्छ। त्यसै गरी अर्को सर्भिस चार्ज चाहिँ, अब अहिले तपाईँलाई कुनै ब्याङ्कले अलिकति धेरै लिन्छु भनेर भनेको छ भने अहिले कमर्सियल ब्याङ्कले लिन पाउने एकदम हाई सर्भिस चार्ज भने, अब यो जुन मौद्रिक नीतिमा तपाईँको इन्डिकेट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको कमर्सियल ब्याङ्कले धेरै लिएको थियो, त्यही भएर म्याक्सिमम चाहिँ होइन, मिनिमम चाहिँ अब कुनै ब्याङ्कले, अब सपोज एनआइसिएसिआईले 0.25 मात्र राखेको छ, अरूले डिफ्रेन्टली अलिअलि कम राखेको छ होइन, त्यो डिपेन्ड्स अपन ब्याङ्क। तर म्याक्सिमम चाहिँ अहिले 0.75 भन्दा तिर्नु पर्दैन इन केस अफ तपाईँको कमर्सियल ब्याङ्क है। अब यति कुरा जानिसकेपछि तपाईँलाई मैले के भने होम लोन भने के हो भने, ब्याङ्कले 2 दिनमा होम लोन दिन सक्छ कि सक्दैन भने, ब्याङ्कले चाहिँ होम लोनमा किन फोकस गरिरहेको छ नि भने। अनि त्यसै गरी अर्को चाहिँ अब हामीले होम लोन लिँदा ठिक हुन्छ कि नै कुरा भने, सुड आई एप्लाई होम लोनमा चाहिँ मैले केही पोइन्टहरू फेरि थप्न लागेँ होइन। खासमा के हुन्छ भने तपाईँको अहिले चाहिँ अब इन्ट्रेस्ट रेट तपाईँको एनआइसिएसिआईको एक्जाम्पल लिगौँ है, उसले चाहिँ 8.25%मा तपाईँलाई लोन दिन्छु भनिरहेको छ होइन। तर लोन अहिले पो उसको बेस रेट कम छ होइन, तर आगामी दिनमा बेस रेट बढ्ने बित्तिकै बेस रेटको जुन अहिले पो घट्नुको कारण चाहिँ लो रेटमा चाहिँ उनीहरूले डिपोजिट लिन सक्छ होइन, तर इन अपकमिङ फ्युचर चाहिँ लिन सक्दैन, जस कारण चाहिँ बेस रेट आइपुग्छ। अहिले तपाईँको एनआइसिएसिआईले 8.25%मा, यो फेरि एनआइसिएसिआई मात्र तोके होइन है, सबै ब्याङ्कले सिस्टम यही हो, बेस रेटकै आधारमा दिने हो। त्यही भएर चाहिँ मैले एनआइसिएसिआईको चाहिँ अहिले अलिकति कम देखेको र मैले त्यसमा एक्जाम्पल दिएको होइन। तपाईँले 8.25%मा चाहिँ लोन लिनुभयो होइन,
अहिले 8.25%मा लोन लिँदाखेरि तपाईँ 40 लाखको लोन चाहिँ 20 वर्षको लागि लिनुभएको छ भने तपाईँको इएमआई चाहिँ एराउन्ड तपाईँको 34,000 देखि 35,000को रेन्जमा हुन्छ। इएमआई भनेको पर मन्थ तपाईँले पैसा तिर्नुपर्ने होइन, इन्ट्रेस्ट प्लस प्रिन्सिपल गरेर। तर तपाईँको त्यही बेस रेट चाहिँ अब बढ्यो, सपोज 8.25बाट तपाईँको 11% भयो भने तपाईँको यो 34देखि 35,000को जुन इएमआई छ नि एकैचोटि 40,000देखि 41,000को 42,000को रेन्जमा पुग्छ कि जुन 6,000को डिफ्रेन्स भयो नि पर मन्थै। यस्तो कुराले चाहिँ अहिले इम्प्याक्ट गर्दैन। अहिले त तपाईँको के छ, 1 वर्षसम्म उनीहरूले चेन्ज गर्दिन भनेको छ, तर इन नियर फ्युचर त गर्छ। तपाईँको 35,000 तिरिरहेकोले 40,000 तिर्न थाल्यो भने तपाईँको 6,000 रुपियाँ महिनाको तपाईँको तिर्न पनि त गाह्रै हुन्छ नि त, यदि तपाईँ एकदम टाइट सेड्युलमा चाहिँ लोन लिनुभएको छ भने। त्यही भएर चाहिँ जहिले पनि विचार गर्नुहोला, ब्याङ्कबाट लोन लिँदाखेरि आफ्नो क्षमता कति छ त्यो चाहिँ आफैले आकलन गर्ने हो कि तपाईँको ब्याङ्कले एक्साइटमेन्टमा लोन दियो भन्दैमा त्यो हामीले एक्साइटेड भएर लोन लिन चाहिँ हुँदैन होइन। किनभने 1 वर्षको लागि होइन, हामीले लोन लिँदाखेरि 10 वर्ष 15 वर्ष 20 वर्षको लागि लिन्छौँ। त्यही भएर त्यो 20 वर्षसम्म चाहिँ हामीले रेगुलर पे गर्न सक्छौँ कि सक्दैनौँ त्यो कुरा चाहिँ एकदम ध्यान दिनु होला होइन। अब तपाईँहरूलाई मैले भनिहालेँ ती कुराहरू। अब अर्को बुझ्नुपर्ने कुरा के छ, ब्याङ्क्स टु एप्लाई। अब होम लोन त लिने कन्फर्म भइसक्यो, मैले यो माथिको जे कुराहरू भनेको थिएँ त्यो कुरा तपाईँहरूको लागि सुइटेबल भयो, तपाईँले प्रोसेस पनि जान्नुभयो, डकुमेन्ट पनि भयो, तपाईँको इलिजिबिलिटी तपाईँले चाहिँ लोन लिन सक्ने क्षमता पनि भयो भने अब यस्तो अवस्थामा चाहिँ कुन ब्याङ्क जाने भन्ने कुरा छ नि। हो, यस्तो अवस्थामा चाहिँ हामीले अब कुन ब्याङ्क जाने पनि विचार गर्नुपर्छ होइन। किनभने यसले चाहिँ 1 वर्ष होइन, हामीले फ्युचर हेर्नुपर्छ भनिसकेँ। अहिले मोस्ट अफ द ब्याङ्कले तपाईँको हुँदा डेभलपमेन्ट ब्याङ्क हुँदा लघुवित्त आरएमडिसीले पनि 1 डिजिटमा चाहिँ सिङ्गल डिजिटमा चाहिँ लोन दिन्छु भनेर तपाईँको नोटिस निकालिसक्यो होइन। यस्तो अवस्थामा हामीले कुन ब्याङ्कमा गएर चाहिँ लोन लिने, जहिले पनि हामीले अब जसले भिडियो हेरिरहनु भएको छ त्यस्तो मान्छेले चाहिँ एउटा स्ट्राटेजी के बनाउनु भने लोन लिने जहिले पनि सकेसम्म कमर्सियल ब्याङ्कमा लिन सकिन्छ भने है, सेभिङ अथवा डिपोजिट गर्ने कि डेभलपमेन्ट ब्याङ्कमा कि फाइनेन्समा, यो चाहिँ जहिले पनि ख्याल गर्नु होला है। लोन लिने कमर्सियल ब्याङ्कमा, तपाईँको डिपोजिट गर्ने चाहिँ यतापट्टि डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्समा। किनभने लोन तपाईँलाई कमर्सियल ब्याङ्कले अहिले डेभलपमेन्ट ब्याङ्कले थोरै दिए पनि इन फ्युचर कमर्सियल ब्याङ्कले तपाईँको डेभलपमेन्ट ब्याङ्कभन्दा अलिकति थोरै इन्ट्रेस्ट रेटमा दिन सक्छ लोन। अनि अहिले तपाईँको इन्ट्रेस्ट रेट घटाएर डिपोजिट लिए पनि कमर्सियल ब्याङ्कभन्दा डेभलपमेन्ट ब्याङ्कले धेरै इन्ट्रेस्ट रेटमा चाहिँ तपाईँको डिपोजिट लिन्छ, फाइनेन्सले डिपोजिट लिन्छ। तर यस्तो अवस्थामा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा त अहिले रिस्क खासै छैन, फाइनेन्समा चाहिँ तपाईँले डिपोजिट गर्दाखेरि रिस्क चाहिँ अलिकति छ है। कुनै कुनै फाइनेन्सले चाहिँ तपाईँको पैसै दिन सक्दैन, रिटर्न दिन सक्दैन भन्ने डर पनि हुन्छ। त्यही भएर त्यो डरलाई चाहिँ अलिकति हटाउनलाई डेभलपमेन्ट ब्याङ्कमा डिपोजिट राख्दा ठिक। अब यति त भने, अब कमर्सियल ब्याङ्कमा तपाईँको लोन लिन्छ भने, तर कमर्सियल ब्याङ्कमा पनि कस्तो कमर्सियल ब्याङ्कमा चाहिँ लोन लिने त्यसबारे चर्चा गरौँ है त। खासमा के हुन्छ भने तपाईँले कुनै पनि कमर्सियल ब्याङ्कको तपाईँको इन्ट्रेस्ट रेट हेर्ने होइन, इन्ट्रेस्ट रेटमा त अहिले म्याक्सिममले भनेर छ सिङ्गल डिजिटमा लोन दिन्छु, तर सिङ्गल डिजिटमा लोन होइन, हामीले यतापट्टि हेर्नुपर्ने भनेको उनीहरूको बेस रेट कति छ। अहिले कुनै कुनै ब्याङ्कको तपाईँको बेस रेट 9.99 छ, 9.99मा बेस रेट हुँदाखेरि उनीहरूले त्यही रेटमा चाहिँ तपाईँको लोन दिन्छु भन्यो भने त अहिले पो तिनीहरूको बेस रेट घटायो। तपाईँले पास्ट बेस रेट हेर्नु न, 4-5 महिना अगाडिको, 1 वर्ष अगाडिको, त्यही ब्याङ्कको बेस रेट तपाईँको 11-12 छ। 1 वर्षसम्म तपाईँको इन्ट्रेस्ट रेट चेन्ज गर्दिन भनेको छ, तर 1 वर्षपछि उनीहरूको बेस रेट त बढ्यो। तपाईँको लोनको यता माग हुने बित्तिकै बेस रेट बढ्यो भनेर कन्फर्म हुनु होइन, बेस रेट बढ्ने बित्तिकै तपाईँको चाहिँ अनि यतापट्टि इन्ट्रेस्ट रेट बढ्यो। त्यही भएर सकेसम्म बेस रेट कुन ब्याङ्कको कम छ। अब तपाईँलाई कुन कुन ब्याङ्कको कति कति बेस रेट छ पनि भनिदिन्छु है। लोवरको भनिदिन्छु, हायर त तपाईँहरूले किन हेर्नु पऱ्यो होइन। लोवरमा एनआइसी एसियाको 8.22% छ, नेभिल ब्याङ्कको 7.32% छ, इन्भेस्टमेन्ट ब्याङ्कको 8% छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको 6.07% छ, त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ 8.5% छ। यो नै हो है ब्याङ्करमध्ये चाहिँ जुन कमर्सियल ब्याङ्कको हाई ग्रेडको ब्याङ्कहरू, ए ग्रेडको ब्याङ्कहरू भन्छौँ नि, त्यो ब्याङ्कहरूमा चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ इन्ट्रेस्ट रेट कम भएको ब्याङ्कहरू यिनै हुन् होइन। अनि यसमा पनि तपाईँलाई मैले लोन चाहिँ कुन ब्याङ्कबाट लिन प्रिफर गर्छु भने सक्नुहुन्छ, डकुमेन्ट राम्ररी बुझाउन सक्नुहुन्छ, आफूलाई चाहिँ अलिकति प्रोसेसमै गएर लिन्छु भन्ने क्यापेसिटी राख्नुहुन्छ भने चाहिँ लोन तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा लिँदा होला। राष्ट्रिय वाणिज्य ब्याङ्क मैले त्यतिकै प्रमोसन गर्नलाई यो राम्रो छ यताउति भने होइन है, यसमा पनि केही रिजन छ। केही रिजन के छ भने अहिले मैले तपाईँलाई जति पनि भने नि सबैभन्दा लो बेस रेट कसको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको। त्यो अहिलेको अवस्था मात्र होइन है, तपाईँले पास्ट 3-4 वर्ष 4-5 वर्ष अगाडिको कुराहरू हेर्नुभयो भने बेस रेट सबैभन्दा कम भएको ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो। तपाईँले जुन जुन यो मैले झुलाउने कुराहरू भने नि त्यो सबै ब्याङ्कमा हुन्छ है, सरकारीमा यस्तो हुन्छ, त्यो प्राइभेटमा यस्तो हुन्छ होइन।
सबै ब्याङ्क सेम हो यो लोन दिने मामलामा चाहिँ। त्यही भएर सक्नुहुन्छ डकुमेन्ट प्रोभाइड गर्नलाई, प्रोसेस सबै कम्प्लिट गर्नलाई। अनि आफूसँग चाहिँ अलिकति होल्डिङ क्यापेसिटी छ होइन, 1-2 महिना चाहिँ म चाहिँ होइन होल्ड गर्छु, जसरी भयो नि यो ब्याङ्कबाट लोन लिन्छु भन्ने सोच छ भने चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क इज द बेस्ट अप्सन। रिजन एउटा तपाईँको अहिले बेस रेट कम छ, एउटा प्लस पोइन्ट। अर्को भनेको यसको चाहिँ 4-5 वर्ष अगाडिको तपाईँ डिटेल्स हेर्नुभयो भने त्यो अवस्थामा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ लोन रेट बेस रेट कम छ। बेस रेट कम हुने बित्तिकै मोस्ट अफ द ब्याङ्कले चाहिँ तपाईँलाई लोन दिने कसरी हो भने बेस रेट एउटा हुन्छ, त्यसमा सर्टेन प्रिमियम तोक्छ। बेस रेट प्लस प्रिमियम गरेर जति तपाईँको आउँछ नि टोटल, त्यसलाई नै हामीले लोन लिने हो कि त्यही रेटमा चाहिँ हामीले लोन लिने हो। सपोज एक्जाम्पलको लागि अहिले तपाईँको एनआइसी एसियाले के भनेको छ भने 8.25%मा लोन दिन्छु भनेको छ होइन, त्यसमा सर्भिस चार्ज 0.25% भनेको छ। सर्भिस चार्जको एक्सक्लुड गर्नु किनभने यो 1 वर्षको कुरा मात्र हो, नेक्स्ट इयरमा धेरै फरक पर्छ। अहिले एनआइसी एसियाको 8.22% तपाईँको बेस रेट हुँदै गर्दाखेरि हामीले पास्ट हेऱ्यो भने त 13%सम्म बेस रेट पुगेको छ नि त। अनि 8को 13 हुने बित्तिकै तपाईँको 5% त हाम्रो बढेन, इन्ट्रेस्ट बढ्यो नि। त्यही भएर त्यो कुरा ख्याल गर्नुपर्छ। नेभिलहरूको तपाईँको यतापट्टिको पनि अलिकति इन्ट्रेस्ट रेट चाहिँ कम छ, बेस रेट कम छ, त्यही भएर यिनीहरूले चाहिँ अलिकति कम इन्ट्रेस्ट रेटमै आगामी दिनमा पनि दिन सक्छ भन्ने कुरा हो। तर यतापट्टि जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ त्यो ब्याङ्कको चाहिँ जहिले बेस रेट कम हुनुको कारण चाहिँ यो ब्याङ्कमा हामीले एप्लाई गर्दा ठिक। अनि अर्को कुरा के छ भने ब्याङ्कले कसरी तपाईँलाई झुक्काउँछ। अब यतापट्टि त्यो पनि कुरा छ नि त, ब्याङ्कले अहिले भन्छ तपाईँको 8.25%मा दिने भन्छ, तर आगामी दिनमा कसरी झुक्काउँछ त्यसबारे चर्चा गरौँ है त। त्यसको लागि तपाईँलाई मैले ब्याङ्कको चाहिँ लोन एप्रुभल सेक्सनको लोन डकुमेन्टको एउटा मैले हिस्सा क्लिप तपाईँको यहाँ स्क्रिनमा देखाउने छु, त्यो हेर्नु होला। म त्यही पढ्ने पनि छु है। लेखेको के हुन्छ भने यसमा के लेखिएको छ भने ब्याङ्कको आधार दर 9.99%मा 2.51% प्रिमियम जोडी वार्षिक 12.5% को दरले ऋणीले कर्जाको ब्याज तिर्नुपर्ने छ भनेर यहाँ लेखा छ। तर हामीले के हेर्छौँ भने ऋणीलाई हाल प्रिमियम दरमा 1.5% चाहिँ तपाईँको छुट दिई वार्षिक 11% ब्याज दर कायम गरिएको छ। हामी चाहिँ यहाँ खुसी के हुन्छ भने हामीलाई 11%मा चाहिँ लोन दियो भनेर खुसी हुन्छौँ होइन। तर हामीले यो माथिको पोइन्ट बिर्सिन्छौँ कि आधार दरमा 2.51% तपाईँको जोडेर खास गरी लोन दिएको हामीलाई 12.5% हो, तर हामी 11%मा दियो भनेर खुसी हुन्छौँ। तर यतापट्टि 1.5% चाहिँ छुट दिएको भनेर हामीले ख्याल गर्दैनौँ। त्यो कुरा बुझ्नलाई हामीले त्योभन्दा तल्लो पोइन्टमा जाऊँ है। यहाँ के लेखेको छ भने ब्याङ्कले ऋणीलाई सूचना दिई अथवा नदिई प्रिमियम दरमा दिएको छुट गडबड गर्न वा दिएको छुट फिर्ता लिन सक्नेछ। मतलब के हो भने तपाईँको चाहिँ यतापट्टि के भयो, प्रिमियममा अहिले 12.5% जुन प्रिमियम छ नि त्यसमा 1.5% तपाईँको डिस्काउन्ट दिएर पो 11% भएको। तर 1 वर्षपछि तपाईँको चाहिँ यो प्रिमियममै हामीले प्रिमियममा जुन छुट दिएको छ उनीहरूले दिन्न भन्न पाउने त यहीँ लेखा छ नि त। अनि त्यतिखेर तपाईँको 11%को 12.25% सरी 12.5% लोन भइहाल्यो। अनि अर्को कुरा के छ भने तपाईँको बेस रेट पो अहिले 9.99 छ। यो एकदम लगभग मिनिमम जस्तै जस्तै हो है, किनभने यो अहिले क्राइसिसको बेलामा लोन स्याङ्सन नै नभएको कारणले यस्तो अवस्था आएको। तर आगामी दिनमा क्राइसिस चाहिँ सल्भ हुँदै गयो भने बेस रेट अवश्य बढ्छ। यतापट्टि तपाईँको प्रिमियम छुट पनि हटाएपछि हाम्रो इन्ट्रेस्ट रेट बढ्यो, बेस रेट बढाएपछि पनि तपाईँको इन्ट्रेस्ट रेट बढ्यो। त्यही भएर चाहिँ अहिले ब्याङ्कले थोरै इन्ट्रेस्ट रेटमा तपाईँको लोन दिन्छु भने पनि हामीले यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। हामीलाई प्रिमियम कति लगाएको छ, कम्पनीको बेस रेट कति छ, यो दुईवटा कुरा हामीले ख्याल गऱ्यो भने चाहिँ आगामी दिनमा चाहिँ ब्याङ्कले हामीलाई ठग्यो भन्न पाउँदैनौँ, पर्दैन होइन। किनभने हामीले बुझिसकेका छौँ ब्याङ्कले चाहिँ यसरी ठग्छ भनेर बुझिसकेपछि त हामीले यो ठग छ भनेर भन्नै परेन नि त, यसरी चाहिँ ब्याङ्कले ट्रिक खेल्छ भनेर बुझ्न सकिन्छ होइन। अब होम लोनबारे जानकारी दिएँ होइन। अब तपाईँहरूले विचार गर्नु होला होम लोन लिने कि नलिने, होम लोन लिँदाखेरि कुन ब्याङ्कमा लिँदा ठिक होला होइन त। मैले होम लोन सम्बन्धी सकेसम्म आफूले जानेको कुराहरू तपाईँलाई सेयर गरेँ। अब कमेन्ट सेक्सनमा के कमेन्ट आएको छन् म ती कमेन्टको एन्सर दिन ट्राई गर्नेछु। कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ भूमिका मल्ल म्यामको। उहाँले लेख्नुभएको छ फर्स्ट भ्युअर थ्याङ्क यू फर इन्फर्मेटिभ भिडियो लेख्नुहुन्छ। थ्याङ्क यू म्याम, थ्याङ्क यू फर यर कम्प्लिमेन्ट बिङ अ फर्स्ट भ्युअर, कङ्ग्रेचुलेसन अन द्याट। लेट्स होप इन अपकमिङ डेज अल्सो यु विल बी द फर्स्ट भ्युअर। अनि त्यसै गरी अर्को कमेन्ट छ सुभाष नेपाली सरको। उहाँले लेख्नु थ्याङ्क यू सर लेख्नु भएको छ। थ्याङ्क यू सर, थ्याङ्क यू फर यर कम्प्लिमेन्ट। त्यसै गरी अर्को कमेन्ट छ गणेश विश्वकर्मा सरको। उहाँले लेख्नु भएको छ सर एनआइबिएल सहभागिता फन्ड ओपन इन्ड
किन मेरो स्टकमा देखाउँदैन भन्नुभएको छ होइन। त्यसको एन्सर तपाईँकै यही कमेन्ट सेक्सनमा छ। तपाईँले यहाँ जुन लेख्नु भएको छ नि ओपन इन हो, यही कारण देखाउँदैन है। क्लोज इन मात्र मेरो स्टकमा तपाईँको नेप्सीमा देखाउँछ है। त्यसै गरी अर्को कमेन्ट छ श्रेष्ठ सुनित सरको। उहाँ लेख्नु भएको छ डियर सर, थ्याङ्क यू फर इन्फर्मेटिभ भिडियो सर। आई हेभ वान क्वेसन अबाउट WCC। इफ आई वाज अलॉटेड 100 किता शेयर 5 years before and due to right and bonus share, now my share quantity is 250 right 50 bonus, how WCC will calculate? As I heard before, if you keep the share more than 5 years, you are no longer pay 5% capital gain tax for IPO allotment. Kindly advise sir लेख्नु भएको छ होइन। त्यसमा चाहिँ तपाईँले यो जुन 5% क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन भन्ने कुरा छ नि, यो चाहिँ अहिलेसम्म लागू भएको छैन है। हामीले नै अहिले मार्च चाहिँ 7सँग गरिरहेको हो, यो लङ टर्म होल्डिङको लागि चाहिँ क्यापिटल गेन ट्याक्स हटाउनुपर्छ भन्ने होइन। तर अहिलेसम्म 7ले यो कुरा ल्याइसकेका छैन। त्यही भएर लेट्स वेट, यो चाहिँ आगामी दिनमा आउन सक्नेछ। त्यसै गरी तपाईँले WCC को लागि चाहिँ तपाईँको यहाँ के छ भने आइपिओ प्राइस तपाईँले 100मै किन्नु भएको हो होइन। अनि राइट सेयर पनि तपाईँले 100मै किन्नु भएको छ। अनि यहाँ बोनस सेयरको लागि पनि अहिले एज पर द 7 100 रुपियाँ तिर्नुपर्छ भन्ने कुरा छ होइन। त्यही भएर यहाँ तपाईँको आइपिओ प्राइस पनि 100, अनि राइट सेयरको प्राइस पनि 100, अनि बोनस सेयरको प्राइस पनि 100 भएकोले तपाईँ यसमा कम्प्लेक्स क्यालकुलेसन केही पनि गर्नु पर्दैन। कम्प्लेक्स क्यालकुलेसन नगरिकन पर सेयर चाहिँ 100 रुपिस तपाईँले WCCमा राख्दा हुन्छ होइन। यदि तपाईँलाई कम्प्लेक्स क्यालकुलेसन चाहिन्छ भने चाहिँ तपाईँले चाहिँ फर्मुला चाहिँ शेयर क्वान्टिटी लाई प्राइसले मल्टिप्लाई गर्नु होइन, प्लस फेरि यहाँ चाहिँ शेयर क्वान्टिटी मल्टिप्लाई बाई शेयर प्राइस फेरि प्लस शेयर क्वान्टिटी मल्टिप्लाई बाई शेयर प्राइस, अनि त्यसमा यसमा डिभाइड बाई होल डिभाइड है। तपाईँको चाहिँ यहाँ होल डिभाइड बाई शेयर टोटल शेयर क्वान्टिटी, यो गर्नुभयो भने चाहिँ तपाईँको WCC आउँछ। यसमा चाहिँ तपाईँको शेयर प्राइस चाहिँ 100 रुपियाँ भएको कारण चाहिँ यो फर्मुलामा राख्नु भए पनि तपाईँको पर सेयर चाहिँ 100 रुपियाँ चाहिँ आउँछ। तपाईँले आगामी दिनमा चाहिँ क्यालकुलेट गर्नु पर्यो भने चाहिँ यसरी गर्नुभयो हुन्छ है। शेयर क्वान्टिटी सपोज यहाँ आइपिओमा शेयर क्वान्टिटी कति थियो, तपाईँको 100 किता थियो होइन, प्राइस कति थियो 100 रुपियाँ थियो। शेयर क्वान्टिटी राइटमा कति थियो, तपाईँको 50 किता थियो, प्राइस कति 100, 50 × 100, फेरि यतापट्टि 50 × 100 गर्नु, यो जोड्नु, अनि टोटल क्वान्टिटी चाहिँ कति भयो, टोटल सेयर चाहिँ तपाईँको 200 किता भयो नि, त्यो 200 किताले भाग गर्नु, तपाईँको 100 नै आउँछ। अनि तपाईँलाई अपकमिङ डेजमा चाहिँ डिफ्रेन्ट प्राइस भयो भने यसरी क्यालकुलेट गर्नुभयो भने तपाईँलाई सजिलै क्यालकुलेट हुन्छ है। आशा छ तपाईँको चाहिँ कमेन्टको रिप्लाई तपाईँले चित्त बुझ्न पाउनुभयो होला। त्यसै गरी दुर्गा खत्री सरले लेख्नु भएको छ थ्याङ्क्स फर इन्फो लेख्नु, थ्याङ्क यू सर, थ्याङ्क यू फर कम्प्लिमेन्ट। त्यसै गरी अर्को सन्तोष लिम्बू सरले लेख्नु भएको छ गुड, मलाई मन पर्यो त अहिलेको भोइस लेख्नु भएको छ, थ्याङ्क यू सर, थ्याङ्क यू फर कम्प्लिमेन्ट। त्यसै गरी राजु कार्की सरले लेख्नु भएको छ डियर सर थ्याङ्क यू, गुड एडभाइस, थ्याङ्क यू लेख्नु, थ्याङ्क यू सर, थ्याङ्क यू फर कम्प्लिमेन्ट। त्यसै गरी अर्को विधान बाबु सरले लेख्नु भएको छ एनआरएनको बारेमा भनेको हो लेख्नु भएको छ, माइट बी होइन, तर यो चाहिँ अहिलेको केस मात्र होइन, पहिला पनि हुन्थ्यो है। तपाईँको कुनै पनि आइपिओ एफपिओ बिक्ने जस्तो छैन भने मिडिया हाउस युज गरेर बिगाउनलाई ट्राई गरिरहेको हुन्थ्यो। त्यसै गरी अर्को बाबु छेत्री सरले लेख्नु भएको छ तपाईँको बाई एन्ड सेल स्ट्राटेजी बताइदिन मिल्छ भने, मेरो मतलब कति प्रतिशतमा आयो भने प्रफिट बुक गर्ने, कति प्रतिशत आयो भने स्टप लस गर्ने। म चाहिँ यो प्रफिट बुकिङ र स्टप लसमा खासै अहिले गर्दिनँ होइन, त्यसको पछि लाग्दिनँ। मेरो मोस्ट अफ द इन्भेस्टमेन्ट चाहिँ लङ टर्मको लागि हुन्छ, किनभने अहिले ट्रेडिङ भने त अहिले फ्री भएर पो अहिलेको यो 1-2 महिना गरेको हो, पहिला गरिन्थ्यो होइन। तर अहिले चाहिँ अब मोस्टली तपाईँको लङ टर्म इन्भेस्ट गर्ने, आफ्नो यतापट्टि बिजनेस पनि गर्ने, यतापट्टि तपाईँको चाहिँ लङ टर्म इन्भेस्ट गरेर दुवैतिरबाट रिटर्न आउँछ, जसले चाहिँ फ्युचरमा हेल्प हुन्छ होइन। अनि तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो स्टप लस र प्रफिट बुकको बारे भिडियो चाहिँ म आगामी दिनमा बनाउने छु, त्यो भिडियो हेर्नु होला। त्यसै गरी अर्को कमेन्ट छ रिड डाल्टन युट्युब च्यानलको, उहाँले लेख्नु भएको छ शिव ब्रदर प्लिज मेक अ भिडियो अन इन्भेस्टमेन्ट इन गोल्ड होइन। अनि यसको लागि चाहिँ तपाईँले इन्भेस्टमेन्ट इन गोल्डको लागि चाहिँ कमोडिटी मार्केट बुझ्नुपर्ने हुन्छ। म सकेसम्म गोल्ड सम्बन्धी भिडियो पनि सकेसम्म छिटै लिएर आउन ट्राई गर्नेछु है। त्यसै गरी अर्को विष्णु लिम्बू सरले लेख्नु भएको छ हेलो सर, नेपालमा कम्प्लिटली अनलाइनबाट ट्रेडिङ खोल्न मिल्छ कि नै, ट्रेडिङ एकाउन्ट खोल्न सकिन्छ कि सकिँदैन विदाउट भिजिटिङ ब्रोकर लेख्नु भएको छ होइन। अहिलेको अवस्थामा चाहिँ मिल्दैन होइन,
तपाईँले अब आगामी दिनमा मिल्न सक्छ है। त्यसै गरी अर्को कमेन्ट छ अनन्त ढुङ्गाना सरको, उहाँले लेख्नु भएको छ तपाईँको भिडियो एकदम राम्रो छ सर, तपाईँले थम्बनेल नै अलि राम्रो बनाउनु पर्यो लेख्नु भएको छ। थ्याङ्क यू सर, थ्याङ्क यू फर यर एडभाइस, आई विल ट्राई टु वर्क अन द्याट एडभाइस। त्यसै गरी अर्को कमेन्ट छ अनिल शर्मा सरको, उहाँले लेख्नु भएको छ ट्रेनिङको कुरा के भयो दाइ स्याटरडेको होइन, स्टे ट्युन अन वाट्सएप एन्ड इमेल होइन, आई विल इन्फर्म अन द्याट। तपाईँले यदि इमेल र वाट्सएपमै तपाईँको मेसेज पठाउनु भएको छ भने त्यसमा रिप्लाई आउँछ, वेट गर्नु होला। आई एम वर्किङ अन द्याट, लेट्स सी आई क्यान मेक इट सुन है। अनि कमेन्ट सेक्सनमा आएको कमेन्टहरू यिनै हुन् है। अब आगामी दिनमा तपाईँलाई सेयर बजार सम्बन्धी केही डाउटहरू छ, मैले सल्भ गर्न मिल्नेसम्म सल्भ गर्न ट्राई गर्नेछु। सकेसम्म कमेन्ट सेक्सनको रिप्लाई तपाईँलाई कमेन्ट सेक्सनमै दिन ट्राई गर्नेछु, भिडियोकै कमेन्ट सेक्सनमा। तर यदि अब त्यो रिप्लाई चाहिँ अलिकति हुँदैन, अलिकति चित्त बुझ्दो हुँदैन भने आई विल ट्राई टु मेक अ भिडियो अन द्याट होइन। कमेन्ट सेक्सनमा आएको कमेन्टहरू यिनै हुन्। आगामी दिनमा अरू थप भिडियो लिएर आउनेछु। आगामी दिनमा थप भिडियोहरू आउनेछन्। स्टे ट्युन्ड फर न्यू भिडियो। अब बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।